नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईलाई नेताहरू भटाभट विदेश भ्रमणमा गइरहेको बारे थाहा छ? यदि थाहा छैन भने थाहा पाइराख्नुस्। यति बेला नेपालका करिब 1 दर्जन नेताहरू विदेशको भ्रमणमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, यातायात मन्त्री प्रकाश ज्वाला, खानेपानी मन्त्री महेन्द्र राय यादव, सभामुख देवराज घिम्रे, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, रासोपा सांसद शोभिता गौतम, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उनकी छोरी मानुषी यमी, नेपाली काङ्ग्रेसका सांसद प्रकाशमान सिंह, सुनिल शर्मा, आर्जु राणा, एमाले सांसद ईश्वरी घरती, अर्थमन्त्री प्रकाश शरण महत अहिले विदेश भ्रमणमा छन्। यी बाहेक खेलकुद मन्त्री डिकबहादुर लिम्बू, स्वास्थ्य मन्त्री मोहन बस्नेत लगायत थुप्रै मन्त्री राज्य मन्त्रीको त विदेश आउजाउ चलिरहेको छ। आखिर कुन नेता कुन देश गए त? अनि के छ यसरी भटाभट भ्रमण जाने नेताहरूको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपाली नेताहरूमा विदेश भ्रमणको मोह बढ्दै। प्रधानमन्त्रीदेखि सभामुखसम्म विदेश भ्रमणमा। कोही निजी र कोही राज्य कोषबाट भ्रमण गर्दै। ठूलो खर्च, अघिपछि सुरक्षाकर्मी अनि शानका साथ विदेशको भ्रमण। सुन्दा देशका लागि बोझिलो भए पनि नेपाली नेताहरूका लागि योभन्दा सुखशैल अरू के हुन सक्छ र? किनभने यति बेला प्रधानमन्त्रीदेखि सांसद लगायत धेरै नेताहरू विदेशको भ्रमणमा छन्। सरकारले अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरेको भए पनि आफैले बनाएको निर्णयलाई लत्याउँदै नेताहरू लर्को लागेर विदेशको यात्रामा निस्किएका छन्। राज्य कोषको लाखौं रकम खर्च गरेर मन्त्रीहरू विदेश भ्रमणमा निस्किए पनि यसको उपलब्धि पनि शून्य सरह छ। बिग्रिएको कूटनीतिक सम्बन्ध सुधार र अन्तर्राष्ट्रिय मञ्चहरूमा मुलुकको प्रतिनिधित्व बलियो बनाउनेतर्फ कुनै पनि मन्त्रीहरूको चासो जान सकेको छैन। तर जे भए पनि विदेश भ्रमणमा जान पाए त नेपाली नेतालाई अरू के नि चाहियो र? जसको उदाहरण अहिले विदेशमा रहेका करिब दर्जन बढी नेताहरूको संख्याले पुष्टि गर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भर्खरै न्युयोर्क भ्रमण सकाएर अहिले 8 दिने चीन भ्रमणमा छन्। यसअघि भारत र इटाली भ्रमण गरिसकेका प्रधानमन्त्री दाहाल अहिले 15 दिने विदेश यात्राका क्रममा देश बाहिर छन्। प्रधानमन्त्री दाहालसँगै परराष्ट्र मन्त्री एनपी साउद, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र खानेपानी मन्त्री महेन्द्र राय यादव पनि अहिले चीनमै छन्। दाहाल अमेरिका जानुभन्दा 4 दिन अगावै परराष्ट्र मन्त्री साउद अमेरिका पुगेका थिए र उनी प्रधानमन्त्रीसँगै चीन गएका छन्। यता सभामुख देवराज घिम्रे पनि प्रधानमन्त्री न्युयोर्क गएको भोलिपल्टै आयरल्यान्ड भ्रमणका लागि निस्किएका छन्। उनी 1 हप्ते आयरल्यान्ड भ्रमणका लागि निस्किएका हुन्। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि यति बेला अमेरिका भ्रमणमा छन्। एमाले सांसद ईश्वरी घरती क्यानाडाको भ्रमणमा छिन्। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरिने उल्लेख गरिएको भए पनि मन्त्री सांसदहरूको विदेश भ्रमणको लर्को भने रोकिएको छैन। विदेश भ्रमणका नाममा सरकारी खर्चमा घुमघाम गरेर मात्र आउँदा यसले राज्य कोषलाई खर्च मात्र बढाएको अधिकांशको तर्क छ। सरकारका प्रमुखहरू र सरकारमा रहेका विभिन्न निकायका प्रमुखहरूको विदेश भ्रमण भनेको धेरै महत्त्वको कुरा हो। दुईटा देशहरूको बीचमा सम्बन्धलाई सुदृढ र अरू उचाइमा पुर्याउनको लागि यी भ्रमणहरू जरुरी हुन्छन् नै। तर ती भ्रमणहरू चाहिँ के हुन्छन् त भन्नुहोला भने निश्चित एजेन्डामा आधारित हुन्छ र हुन पनि पर्छ। किनभने एउटा प्रधानमन्त्रीको अथवा सभाध्यक्षको विदेश भ्रमणमा राष्ट्रले ठुलो धनराशि
खर्च गर्नुपर्छ। देशको पैसा, जनताले तिरेको कर निकै ठुलो खर्च हुन्छ। अब त्यो खर्च गरेर समय र स्रोत दुवै कुरा खर्च गरेर विदेश भ्रमण गर्ने भनेको कुरा त्यो केही न केही उपलब्धि र केही न केही एजेन्डामा देशको राष्ट्रिय हितमा कुनै न कुनै उपलब्धि लिनको लागि चाहिँ गरिने हो। तर नेपाल त कस्तो भइसक्यो भन्नु होला भने यो हाम्रो उखान छ एउटा, उखान भन्ने चलन छ, यो उल्फाको धन फुपूको श्राद्ध भने जस्तो। अब यिनको विदेश भ्रमणको कुनै औचित्य पस्ट्याउने गरी उनीहरू भ्रमणमा जाँदैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उनकी छोरी मानुषी यमी, नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंह र सुनिल शर्मा पनि अहिले दिल्ली भ्रमणमा रमाइरहेका छन्। यस्तै नेपाली कांग्रेसकी सांसद आर्जु राणा सिङ्गापुर भ्रमणबाट टोकियो पुगेकी छिन् भने उनीसँगै गएका विनोद चौधरी भने सिङ्गापुरबाट स्वदेश फर्किसकेका छन्। रासोपा सांसद सोभिता गौतम पनि अहिले अमेरिकामा छिन्। यद्यपि केही नेताहरूको भ्रमण भने नितान्त व्यक्तिगत हो। केही दिन अघि मात्र युरोपको भ्रमण सकाएर फर्केकी शहरी विकास मन्त्री सीता गुरुङ पुनः कार्तिक 7 देखि 9 गतेसम्म मलेसियाको कोलालम्पुरमा आयोजना हुने कार्यक्रममा सहभागी हुन जाँदैछिन्। यता असोज 8 र 9 गते इजिप्टमा भइरहेको एसियाली पूर्वाधार लगानी ब्याङ्कको 8औं बैठकमा सहभागी हुन अर्थमन्त्री प्रकाश शरण महत इजिप्ट प्रस्थान गरिसकेका छन्। यसरी प्रधानमन्त्रीदेखि मन्त्री सांसद सबै निरन्तर विदेश भ्रमणमा जाँदा यसको औचित्य र उपलब्धि के भन्ने मूल प्रश्न बनेको छ। बिग्रेको कूटनीतिक सम्बन्धलाई सुधार्ने, दुई देश बीचको व्यापारलाई सुदृढ गर्नेतर्फ मन्त्रीहरूको सक्रियता नदेखिएको विश्लेषकहरूको टिप्पणी छ। कहिलेकाहीँ विभिन्न चाडपर्व अवसरमा राष्ट्रपति प्रधानमन्त्रीले शुभकामना सन्देश दिन्छ नि, त्यसको कुनै अर्थ छ? अब यो अहिले के भने हाम्रो मानसिकता कस्तो रह्यो भनेदेखि अब बाहिर गयो भने अलिअलि डलर भत्ता पनि आउने, अब यहाँ झ्याउ बेकारमा बरु 8-10 दिन घुमेर आऊ भन्ने खालको त्यो मानसिकता भयो क्या। अनि अब एउटा त अब थुप्रो अब संयुक्त राष्ट्रसङ्घका विभिन्न बाइल्याटरल हाम्रो मेकानिजम छन् राष्ट्रका, होइन, मन्त्री स्तरीय छ, सचिव लेभल स्तरका छन्। अनि विभिन्न भेटघाट गरिराख्नुपर्छ। ती त कति त बाध्यात्मक पनि छन्, कति के गर्छन् भनेदेखि अनि सिट मगाउँछन्। कुनै कन्फरेन्स भइरहेछ भनेदेखि यहाँका युएनका एजेन्सी छन् नि, उनीहरूलाई हामीलाई पनि निम्ता पठाइदियो भन्छन्। अनि केसम्म गर्छन् भनेदेखि सुन्नु सक्छु इन्ट्रेस्टिङ कुरा, निम्ता पनि आउँछ अनि यहाँनिर आफ्नो बजेट खर्च गर्दैनन् कि, किनभने अब फेरि मन्त्री परिषदमा त अनुमोदन गर्नुपर्ने हुन्छ, होइन। अनि के गर्छ भनेदेखि यहाँ जुन संस्था छ जसले बोलाएको छ त्यो टिकट पनि हालिदियो भने भन्छन्। किनभने यहाँ जुन बसिरहेछन् यिनीहरूलाई पनि पैसा खर्च गरिन्छ नेपालको टाउकोमा। पैसा खर्च गर्नु के छ भन्नुहुन्छ भने तपाईँ बुझ्नुहोस्, त्यो के भनेदेखि नेपाललाई केही न केही पैसा दिने बजेटमा छुट्याइराखेको हुन्छ, होइन। त्यो बजेट कहिलेकाहीँ खर्च पनि नगरेर बसिरहेको हुन्छ। अनि टिकट पनि लिएर अनि जान्छन्। खास गरेर कहिलेकाहीँ सचिव लेभलको मान्छे पनि जान्छन्, सहसचिवहरू त थुप्रै गइरहेछन्। अनि यस्ता थुप्रो मिटिङ अन्तर्राष्ट्रिय थुप्रो अब अहिले मिटिङ भइरहेछन्। यी बाहेक अन्य थुप्रै मन्त्री सांसद नेताहरूको विदेश भ्रमणको लर्को लामै छ। खेलकुद मन्त्री डिगबहादुर लिम्बू, स्वास्थ्य मन्त्री मोहन बस्नेत लगायत थुप्रै मन्त्री, राज्य मन्त्री, नेताहरूको विदेश आउजाउ निरन्तर चलिरहेको छ। तर उच्च स्तरीय तहका यस्ता भ्रमणले न त अन्तर्राष्ट्रिय मञ्चहरूमा मुलुकको प्रतिनिधित्व बलियो बनाउन सकेको छ, न त बिग्रिँदै गएको कूटनीतिक सम्बन्ध नै राम्रो बन्न सकेको छ। मुलुक र जनजीविकाको दैनिकी शिथिल बन्दै गएको अवस्थामा नेताहरू भने विदेश भ्रमणमा रमाइरहेका छन्। खोज खबरका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, यातायात मन्त्री प्रकाश ज्वाला, खानेपानी मन्त्री महेन्द्र राय यादव, सभामुख देवराज घिम्रे, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, रासोपा सांसद सोभिता गौतम, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उनकी छोरी मानुषी यमी, नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंह, सुनिल शर्मा, आर्जु राणा, अर्थमन्त्री प्रकाश शरण महत, एमाले सांसद ईश्वरी घरती सबै विदेशको भ्रमणमा छन्। तपाईँ हामीले भारत बाहेक कुनै देशको भ्रमण गर्नु पर्यो भने लगभग नचिताए हुन्छ, तर नेताहरू चाहिँ राज्यको खर्चमा अघि पछि सुरक्षाकर्मी लगाएर विदेशको भ्रमणमा निस्किएका छन्, जो नेताका लागि आनन्ददायक भए पनि देशका लागि भने बोझिलो बनिरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि आफै बिरामी परेका नेपालका सरकारी अस्पतालहरू सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। मान्छे बिरामी भयो भने अस्पताल जान्छ, तर अस्पताल आफै बिरामी भयो भने कहाँ लैजाने अनि कस्तो उपचार खोज्ने सुन्दा अचम्म लाग्ला। तर नेपालका धेरै सरकारी अस्पतालहरू अहिले बिरामी सरह छन्। निजी अस्पतालको उपचार महँगो भएपछि धेरैजसो बिरामीको पहिलो रोजाइमा पर्छ सरकारी अस्पताल। तर सरकारी अस्पतालको हकीकत यस्तो हुन्छ कि मानिस त्यहाँको उपचारभन्दा बरु महँगो तिर्छु भन्दै निजी अस्पताल जान बाध्य हुन्छ। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनिएको त छ। तर अहिले पनि आर्थिक अभावमा उपचारमा समस्या भोग्दै आएका नागरिकको कथा पीडादायी छ। आखिर के छ त नेपालका सरकारी अस्पतालको अवस्था? हेरौँ यो रिपोर्ट। दिनानुदिन नाजुक बन्दैछ सरकारी अस्पतालको सेवा। सेवा लिन पुगेका सेवाग्राही र बिरामी झनै मर्कामा। उपचार खोज्दै निजी अस्पताल जाने बिरामी बढ्दै। कम खर्चमा उपचार पाइने भए तापनि देशैभरका धेरैजसो सरकारी अस्पतालको सेवा चुस्त दुरुस्त छैन। न त सरकारी अस्पतालले दिने सेवा नै प्रभावकारी छ, त्यसमाथि ठूला तथा विशिष्टकृत अधिकांश अस्पताल काठमाडौँ केन्द्रित हुँदा उपचारका लागि काठमाडौँ आउनुपर्ने बाध्यता धेरै बिरामीहरूसँग रहने गरेको छ। कम खर्चमा उपचार सेवा पाइने आशमा आम सर्वसाधारणको रोजाइमा सरकारी अस्पताल पर्ने भए पनि बिरामीको चाप अनुसारको पूर्वाधार, जनशक्तिको अभाव, सेवा चुस्त हुन नसकेको बिरामीको गुनासो रहँदै आएको छ। त्यसमाथि ठूला र विशिष्टकृत प्राय अस्पताल काठमाडौँ केन्द्रित छन्, जसका कारण उपचार खोज्दै काठमाडौँ आउनुपर्ने बाध्यता धेरै सर्वसाधारणसँग रहने गरेको छ। सेवा सुविधा एकदम न्यून छ। किन भन्दाखेरि नि जुन ठाउँमा प्रसुति गृह जस्तो स्वास्थ्य चौकीहरू बनाइदिएको छ नि, त्यसमा डाक्टरको दरबन्दी पनि छैन। एउटा अहेबलले काम गरिराखेको हुन्छ र अहेबलले काम गर्दाखेरि वास्तवमा त्यहाँ भनेको अब प्रसुति कहाँ हुन जाने त? डाक्टर छैन, कोही छैन, त्यहाँ त गाह्रो अवस्था छ। फेरि गाउँघरमा त केही पाइँदैन, एम्बुलेन्सको व्यवस्था छैन। र त्यो वास्तवमा के हो भन्दाखेरि नि नगरपालिकामा दिएको अधिकार हुन्छ नि, त्यो अधिकार शिक्षा र स्वास्थ्यबाट हटाउनै पर्ने हुन्छ के। अनि बल्ल देशको चाहिँ के हुन्छ भन्दाखेरि बरु ठिक हुन्छ। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनिएको छ। तर अहिले पनि आर्थिक अभावमा उपचार समस्या भोग्दै आएका नागरिकको कथा भने पीडादायी छ। अहिले शिक्षा र चाहिँ स्वास्थ्यलाई चाहिँ के अरे स्थानीय तहमा राखेर चाहिँ के अरे एकदम यो स्वास्थ्य र चाहिँ शिक्षालाई चाहिँ के अरे ध्वस्त पार्ने चाहिँ के अरे खेलमा लागिरहेको छ। अहिले तपाईँको चाहिँ मेन के हो भनेदेखि अहिले सानोतिनो चाहिँ औषधि लिनलाई पनि चाहिँ त्यहाँको चाहिँ स्वास्थ्यको चाहिँ प्रमुखलाई चाहिँ तपाईँको स्थानीय तहलाई चाहिँ गर्नुपर्ने अवस्था आइसकेको छ। तर त्यहाँ त उसले चाहिँ के अरे खालि कमिसनको खेल गर्छ स्थानीय तहले। त्यहाँको मेयरले चाहिँ त्यो कमिसन तन्त्रमा चाहिँ लागेको हुन्छ। उसले चाहिँ औषधि चाहिँ के अरे दिन औषधिमा पनि चाहिँ तपाईँको चाहिँ व्यवहार गर्नु खोज्दो रहेछन् कि औषधि नै भेट्दैन। डक्टरहरूलाई चाहिँ सोद्धा तपाईँ के अरे प्रिस्क्रिप्सन लेखिदिनुहुन्छ, फार्मेसीमा गएर चाहिँ किन्नुहोस्, यहाँ औषधि छैन भन्छन्। औषधि किन छैन भनेर भन्दा स्थानीय तहले चाहिँ दिएको छैन, अब तपाईँले चाहिँ मैले के दिने हो। अब त्यहाँ चाहिँ औषधि नै पाए पछाडि जनता पनि चाहिँ जान्न चाहन्न त्यहाँ के। यस्तो अवस्था आएको छ र यसको मेन कारण चाहिँ के अरे स्थानीय सरकारलाई चाहिँ के अरे धेरैभन्दा धेरै चाहिँ अधिकार दिने चाहिँ जुन एउटा उनीहरूले चाहिँ चलखेल गरेको छ त्यो चाहिँ के अरे सबभन्दा खराब भइसक्यो। निजी अस्पतालले महँगो शुल्क लिने हुँदा उपचार गर्नु परे अधिकांश बिरामीको पहिलो रोजाइमा पर्छ सरकारी अस्पताल। तर बिरामीको चाप अनुसारको सरकारी अस्पतालमा पूर्वाधार र जनशक्ति नहुँदा सर्वसाधारणहरू निजी अस्पतालमा महँगो शुल्क तिर्न बाध्य भएका छन्, जसका कारण धेरैलाई आजकल सरकारी अस्पतालको सेवा मन पर्दैन। त्यहाँको सेवा सुविधामा अहिलेसम्म हामीले पाए अनुसार हेर्दाखेरि पहुँच पुग्नेले अलिकति त्यो सरकारी अस्पतालबाट पनि राम्ररी चाहिँ सेवा सुविधा केही मात्रामा पाउन सक्छन्। जसको चाहिँ पहुँच पुग्दैन भने जो गरिब छन्, जो असहाय छन् भने तिनीहरूको पहुँच जाने र आउने मात्रै हो। सामान्य रेखदेख मात्रै, सामान्य मात्रै यसो हेरी टोपले जस्तो मात्रै हुन्छ, कुनै किसिमको राम्रो हुन सक्दैन। जहाँ पनि कि पहुँच हुनुपर्दो रहेछ कि शक्तिमै भर पर्दो रहेछ। जो गर्भवती महिलाहरू बच्चा
हुनेछन् भने तिनीहरूले पनि बाहिरबाट किनेर ल्याएर मगाएर अनि लाउनु पर्ने हुन्छ। त्यस हुनाले पहुँच गरिबीको र कहीँ पनि ठाउँ छैन भन्ने कुरो चाहिँ मलाई लाग्छ। सरकारी अस्पतालहरूको सुविधा अलि व्यवस्थित जस्तो छैन। प्राथमिक उपचार गर्ने कामको लागि मात्रै हो, नभए त्यस्तो भाइटल त्यस्तो डिजिजहरू भयो भने त्यसको लागि उपचार गर्ने खासै व्यवस्था नभएकोले डाक्टर मात्रै हुन्छन्, तर त्यो सुविधा नभएकोले अब ग्राहकहरू वा सेवाग्राहीहरू त्यति नपुग्ने अवस्था छ। बिरामीहरू चाहिँ अब के खोज्छन् भन्दा तत्काल चाहिँ आफूलाई उपचार खोज्छन् होइन, राहत खोज्छन्, त्यसलाई चाहिँ आफूलाई अलिकति बढी जिम्मेवारी भएर लियोस् भन्ने खोज्छन्। र सरकारी अस्पतालमा अलिकति चाहिँ के भने जिम्मेवारी नलिए जस्तो देखिन्छ कि जस्तो बिरामी आयो भने अब हामीले यसलाई पूर्ण जिम्मेवारी लिएका छौँ, यो केही हुँदैन, यसलाई हामी ठिक पार्छौँ भन्ने चाहिँ एउटा मनोभावना चाहिँ जनताहरूलाई अहिले अलिकति त्यो खालको बनाउन सकेको छैन। प्राइभेटमा लगेपछि अलिकति मान्छेहरूलाई के हुन्छ भने अब त्यहाँ लगेपछि अलिकति ढुक्क हुन्छ है, उहाँहरूले हेर्नुहुन्छ भन्ने अलिकति त्यो खालको चाहिँ एउटा डेभलप भएको छ। अब यसलाई चाहिँ चिर्नको लागि त अब सरकारी अस्पताल लगेका मान्छेहरू चाहिँ राम्रो केयर हुँदो रहेछ, राम्रो छिटो निको हुँदो रहेछ, कम खर्चमा हुँदो रहेछ, उनीहरूले प्राथमिकता पाउनुपर्ने ठाउँमा प्राथमिकता पाउँदो रहेछन्, छिटो उपचार हुनेलाई छिटो उपचार हुँदो रहेछ, समयमा अपरेसन हुनेलाई समयमा अपरेसन हुँदो रहेछ भन्ने खालको। अब एउटा अपरेसन गर्नलाई अब चाहिँ के छ भन्दाखेरि त्यो टाइम महिनौँ दिन्छ। अब मान्छेलाई कस्तो हुन्छ भने छिटोभन्दा छिटो अपरेसन गरिहालौँ, त्यो रोग चाहिँ फालिहालौँ भन्ने हुन्छ, त्यस्तो अवस्था भएन। हुन त राज्य स्तरबाट आम नागरिकलाई सहज सेवा दिने प्रयास स्वरूप कामहरू नभएका पनि होइनन्, तर यस्तो कार्य हुनुपर्ने जति प्रभावकारी हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयले आफू मातहतका अस्पताल र प्रतिष्ठानका 3565 जनरल बेड निशुल्क गरेको छ भने बागमती प्रदेशले मात्रै आफू मातहतका प्रादेशिक अस्पतालहरूका 800 बेड निशुल्क गरेको छ। बागमती प्रदेशले क्यान्सरका बिरामीलाई केन्द्र सरकारले दिने प्रति व्यक्ति 1 लाख रुपैयाँ सहुलियतमा थप 50,000 रुपैयाँ उपलब्ध गराइरहेको तथा हृदय रोगमा बिरामीलाई 1 लाख थप गरेर 1,10,000 उपलब्ध गराउँदै आएको काम प्रशंसनीय रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतको भनाइ छ। सबैको कार्ड भइहाल्छ, बिरामी पनि ओहोर गर्नको लागि त्यो कार्ड दिएकै हुन्छ बिरामी पुरुषहरूलाई, त्यो हेर्दै हो। त्यसकारणले बाहिरी फाल्तु मान्छे आएर बस्न नपाऊ र बिरामी र अस्पतालका मान्छेहरू भएपछि त्यसमा यो शुल्क नलिने गर्दाखेरि चाहिँ यो अलि राम्रो हुने कि नेपालमा सबभन्दा ठुलो र गरिब मान्छेले आफ्नो छायाको रूपमा उपचारका लागि प्रसार गर्ने अस्पताल हो। अरू सबै प्रदेशलाई नेतृत्व गर्नुपर्ने खालको नेतृत्व गर्ने खालका कार्यक्रमहरू आएको छ र मन्त्रीज्यूले पनि यो कार्यक्रम सुरु गर्ने कुरा चाहिँ ठिकै महत्त्वको हुन्छ। यसलाई निरन्तरता दिने कुरा चाहिँ बढी महत्त्वको हुन्छ। त्यसकारण निरन्तरता कसरी हुन सक्छ त्यसका लागि दिने काम गरौँ। सरकारले अस्पतालमा निशुल्क बेड उपलब्ध गराउने बताइरहँदा स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति सम्बन्धी मापदण्डले गरेको व्यवस्था अनुसार नै सबै स्वास्थ्य संस्थामा निशुल्क बेड उपलब्ध गराउन खासै पहल भएको देखिँदैन। मापदण्डले सबै अस्पतालमा स्वीकृत शय्या क्षमताको 10% शय्या छुट्याएर ती शय्यामा गरिब असहाय बिरामीलाई निशुल्क उपचार गर्नुपर्ने व्यवस्था गरेको छ। एकातिर निजी अस्पतालले समेत निशुल्क उपचार गर्नुपर्ने शय्या उपलब्ध गराउने व्यवस्थाको पालना भएको छैन भने अर्कोतिर कतिपय सरकारी अस्पतालमा एउटै शय्यामा 2 जना राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको छ। प्रायजसो प्रदेश स्तरमा रहेका अस्पतालहरूमा यस्तो समस्या रहने गरेको छ। सेती प्रादेशिक अस्पतालको अनुगमनमा पुगेका सुदूरपश्चिमका मुख्यमन्त्रीले नि यस्तो समस्या आफ्नै आँखाले हेरेर फर्किएका छन्। अस्पताल सुधारको ओठे योजना धेरैले सार्ने गरेका छन्, तर कार्यान्वयन भने भएको देखिँदैन। इमर्जेन्सीमा एउटै बेडमा 2 जनाको उपचार भइरहेको देखेपछि सुदूरपश्चिमका मुख्यमन्त्रीले पनि सुधारको प्रतिबद्धता चाहिँ जनाउन छोडेनन्। एकैचोटि धेरै ठुलो परिवर्तन गर्न नसक्ने र धेरै ठुलो सेवा सुविधा बढाउन नसक्ने, तैपनि सेतीलाई अब के रूपमा अगाडि बढाउनुपर्छ भनेर एउटा सहमति भएको छ र ओएनएम गरेर अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढेका छौँ र कर्मी रूपमा सबै यो प्रदेशभरिका सबै अस्पताललाई त्यही रूपले अगाडि बढाउने कुरा पनि छ। राज्यले यो अस्पताललाई प्रादेशिक अस्पताललाई दिने सेवा सुविधाका सन्दर्भमा राज्यले गर्ने दायित्व एकातिर छ, अर्कोतिर के छ भने तपाईहरु यहाँ भएको जनशक्तिले यसलाई व्यवस्थापन गर्ने कुरा एउटा छ। त्यसकारणले मेरो यहाँलाई आग्रह के हो भने राज्यले वहन गर्नुपर्ने कुराहरू हामीले जति सक्दो छिटो
ती कुराहरूलाई अगाडि बढाउनेछौँ त्यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। हामी किनभने यो पूर्ण रूपले हामी सेवा गर्ने ठाउँमा छौँ, विशुद्ध रूपले सेवा भावले ओतप्रेरित भएर हामी यो फिल्डमा लागेका छौँ। त्यस कारणले मेसुरहरूलाई मेरो आग्रह के छ भन्नुहुन्छ भने हामीले गर्ने सहयोगहरू हाम्रो तर्फबाट तपाईँहरूलाई गर्छौँ नै, र तपाईँले यो चेन्ज गर्ने यहाँको व्यवस्थापनलाई, अहिले भएको व्यवस्थापनलाई अझ सहज र सरल तरिकाले यसलाई के चेन्ज गर्न सक्नुहुन्छ तपाईँले भन्नुपर्छ 3 महिनाभित्र हामीलाई कि हामीले हिजो परिस्थिति यो थियो र मैले यो अहिले यस्तो गरेँ भनेर तपाईँले देखाउन सक्नुपर्छ, त्यो सामर्थ्य राख्न सक्नुपर्छ। होइन भने हामी नेतृत्व तहको कुरा पनि सत्ता मात्रै ओगटिरहने, कुर्सीमा मात्रै बसिराख्ने हो भने त्यसले केही कहीँ पुर्याउँदैन। सेती अस्पताल त केवल प्रतिनिधि अस्पताल मात्र हो। यस्ता सरकारी अस्पतालको संख्या नेपालमा धेरै छ। कतै पूर्वाधार छैन, कतै जनशक्ति छैन। निजी अस्पतालमा महँगो शुल्क हुने भएकाले धेरै जसोको पहिलो रोजाइ सरकारी अस्पताल नै पर्ने गर्दछ। तर बिरामीको चापको तुलनामा सरकारी अस्पतालको पूर्वाधार र जनशक्तिका कारण निजीको महँगो शुल्क तिर्नु धेरै बिरामीको बाध्यता बनेको छ। तसर्थ संविधानमै व्यवस्था भए जस्तै आम नागरिकलाई सहज सेवा दिने हो भने पूर्वाधार जनशक्ति व्यवस्थापनमा ध्यान दिन आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, कम खर्चमा उपचार पाइने भए तापनि देशभरका धेरैजसो सरकारी अस्पतालको सेवा प्रभावकारी छैन। कम खर्चमा उपचार सेवा पाइने आशमा आम सर्वसाधारणको रोजाइमा सरकारी अस्पताल पर्ने भए पनि बिरामीको चाप अनुसारको पूर्वाधार जनशक्तिको अभावले सेवा चुस्त हुन नसकेको बिरामीको गुनासो सधैँ रहँदै आएको छ। त्यसमाथि ठूला तथा विशिष्टकृत अधिकांश अस्पताल काठमाडौँ केन्द्रित हुँदा उपचारकै लागि काठमाडौँ आउनुपर्ने बाध्यता सर्वसाधारणमा रहँदै आएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।